लहर चलिराखेको छ। त्यही क्रममा आज अत्यन्त महत्त्वपूर्ण सामाजिक व्यक्तित्वहरू, भविष्यका कर्णधार युवा साथीहरू स्वस्फूर्त रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। त्यसमाथि पनि अहिलेको यो महामारीको बेला तपाईँहरू सबलाई हार्दिक स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने सबैलाई भन्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने कसैले पनि जीवनको कुनै क्षण पश्चाताप गर्नु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नु कुनै एउटा सामान्य पार्टीमा प्रवेश गर्नु मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नु भनेको देश र धर्म जोगाउने अभियानमा पनि सहभागी हुनु हो। आज देश र धर्म सङ्कटमा छ, देश र धर्म सङ्कटमा भएको बेला नेपालमा एउटै मात्रै राजनीतिक पार्टी छ जो त्यसले देश र धर्म जोगाउने प्रतिबद्धता लिएर जनताको बिचमा आफूलाई उभ्याएको छ, त्यो पार्टीमा तपाईँ लाग्नु भएको छ। त्यसरी देश र धर्म जोगाउने अभियानमा सहभागी हुने कुन मान्छेले जीवनमा पश्चाताप गर्नुपर्छ होला? त्यसकारण मैले जहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने साथीहरूलाई स्वागत गर्ने क्रममा भनेको छु, तपाईँहरू सबैले यति लामो आफ्नो जीवन यात्रामा जीवनमा अनेक प्रकारका राम्रा कामहरू गर्नुभएको होला, तपाईँहरू प्रत्येकलाई ल त आफ्नो जीवनमा गरेका राम्रा कामहरू सम्झनुहोस् त भनेर भन्यो भने अनेक तस्विरहरू आफ्ना आँखा अगाडि आउन सक्छन्। तर ती सबै राम्रा कामहरूमध्ये आजको काम सर्वोत्तम काम हो, ती सबै दिनहरूमध्ये आजको दिन तपाईँको जीवनको सर्वोत्तम दिन हो, किनभने फेरि पनि भन्छु तपाईँले आज सङ्कटमा रहेको आफ्नो देश र आफ्नो धर्मको पक्षमा उभिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र औपचारिक रूपमा त्यो यात्रा प्रारम्भ गर्नुभएको छ। त्यसकारण तपाईँहरू सबलाई धेरै धेरै बधाई छ, तपाईँहरू सबलाई शुभकामना छ। फेरि भन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर कसैले पनि पश्चाताप गर्नु पर्दैन। आज 31 वर्षदेखि प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको नाममा देश केही राजनैतिक पार्टी र तिनका केही नेताले बन्धक बनाएर राखेका छन्। देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। अघि नवप्रवेशी साथीहरूले, पूर्वोक्ता साथीहरूले बडो प्रष्ट ढङ्गले भन्नुभयो, हामी रहने नरहने कुरा होइन, आज देश रहने नरहने जस्तो अवस्था आइसकेको छ। हामीले सामान्य आँखाले हेऱ्यो भने देश ठिकठाक चलेको देखिन्छ, कहीँ गोली चलेको छैन, कसैले कसैलाई मार्नु परेको छैन, हिजोको जस्तो नारा जुलुस बन्द हडताल पनि चलेको छैन, ठिकै त चलेको छ जस्तो देखिन्छ। तर हाम्रो सामान्य आँखाले देखे जस्तो ढङ्गले देश आज चलिराखेको छैन। अदालत जस्तो छैन, मैले केही दिनदेखि लगातार रूपमा भनिराखेको छु, एउटा न्यायाधीश अर्को न्यायाधीशको विरुद्ध हडताल गरेर बसिराखेको छ, एउटा न्यायाधीश अर्को न्यायाधीशलाई भ्रष्ट भनेर आरोप लगाइराखेको छ। मानिसले साह्रै दुःख पायो, सबैतिरबाट अन्याय पायो,
पाए मलाई अन्याय भयो भन्ने ठान्यो भने जाने ठाउँ अदालत हो, अदालतको हालत त्यस्तो छ भने अदालत अदालत जस्तो छैन। संसद भत्ता पकाउने अखडामा सीमित भएको छ, संसद संसद जस्तो छैन। संसदले ऐन कानुनहरू निर्माण गर्नुपर्ने, अब फेरि अहिले निर्वाचन कानुनमा समस्या आयो, निर्वाचन सम्बन्धी ऐनमा समस्या आयो, सरकारले ऐन बनाउनु पर्ने भयो, संसदबाट पास गर्न सकिँदैन भनेर संसद बन्द गरेर अध्यादेश ल्याउने तयारी गर्दैछ भनेपछि संसदको काम छैन, संसद संसद जस्तो छैन। सरकारको कुरा के गर्ने, सरकार छ भन्ने अनुभूति कहाँ हो? सीतामोल जनतालाई देऊ भनेर सर्वोच्चले अदालतले आदेश गर्नुपर्ने दिन आयो। लिपुलेख लिम्पियाधुरा कालापानी नेपालको अभिन्न अङ्ग हो भनेर हाम्रा सारा दस्तावेजले प्रमाणित गरेर हामीले नक्सामा पनि कायम गऱ्यौँ, संविधानमा कायम गऱ्यौँ, त्यहाँ भारत सरकारले बाटो बनाउँदैछ भनेर भारतको प्रधानमन्त्रीले भन्यो, हाम्रो सरकार चुसम्म बोल्न सक्दैन, त्यसो नगर र त्यसो गर्न हुँदैन भन्न सक्दैन, किन गरेको भन्न सक्दैन। महाकाली नदीमा जयसिंह धामी बगेको कति दिन भयो, भिडियोहरू छन्, प्रमाणहरू छन्, सरकारले भारतलाई भन्न सक्दैन कि तिम्रो सुरक्षाकर्मीको लापरवाही जबरजस्ती अक्रमण्यता अथवा गल्तीको कारण हाम्रो नागरिक महाकालीमा बग्यो, क्षमायाचना गर्नु पर्यो, क्षतिपूर्ति दिनु पर्यो, अब उपरान्त यस प्रकारको ज्यादातिर लापरवाही हाम्रो नागरिकमाथि गर्नु भएन भनेर सम्म भन्न सक्दैन सरकार कहाँ छ? सरकार सरकार जस्तो छैन, अदालत अदालत जस्तो छैन, संसद संसद जस्तो छैन, यो सामान्य कुरा होइन। एउटा असफल राष्ट्रका सूचकहरू हुन्, ब्याङ्कमा पैसा छैन, मान्छेको घरमा नोटहरू थन्किएको छ, तथ्याङ्कहरू आइराखेको छ, ब्याङ्कमा राख्दा थाहा पाउँछ भनेर घरमा लगेर अब मान्छेले राख्न थाले, नेताहरूले लुकाइराखेका छन् भन्छ, यो सामान्य अवस्था होइन। र त्यसैले मैले युवा साथीहरूलाई जहिले भन्छु, गाउँघरमा जाँदाखेरि युवा साथीहरू विशेष गरेर नयाँ पुस्ता राजनीतिको कुरा गर्दाखेरि राजनीतिलाई छ्या भनेर भन्छ, मलाई मन पर्दैन भन्छ, राजनीतिमा गलत मान्छेहरू भएको कारणले, राजनीतिलाई गलत मान्छेहरूले नेतृत्व गरेको कारणले युवा पुस्ताले राजनीतिलाई छ्या भन्छ। र यो छ्या भन्ने क्रम निरन्तर रूपमा बढिराखेको छ। अलिकति बुझ्नेहरू, 18 वर्ष उमेर पुरा गर्ने, पासपोर्ट बनाउने, विदेश जाने, होइन 18 वर्ष उमेर पुरा गरेको, मैले सधैँ भन्छु 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको, त्यस्ता युवाहरूलाई विदेश जाने बन्दोबस्त मिलाउने, अनि बाँकी रहेका युवाहरूलाई पनि राजनीतिप्रति वितृष्णा जगाउने, उनीहरूलाई चुनावको बेला अलिअलि खुवाइ पियाईको व्यवस्था मिलाउने, तेल पानीको व्यवस्था मिलाउने र कुदाउने अस्त्रको रूपमा प्रयोग गर्ने, र तिनै पार्टी तिनै नेताले घुमिफिरी देशमा शासन चलाइराख्ने, अनि फेरि तिनलाई हेरेर युवाहरूमा यसो हेऱ्यो, नेता हेऱ्यो, नेताले गर्ने काम के रहेछ भन्दाखेरि मिलाइजुलाइ लुट्ने खाने, देख्नु भएन नारायण हिटी खाली भएको कति भयो, अस्तिको कसले घर बनाइसकेछन् होइन, पशुपतिमा अस्ति चाहिँ नि के बनाइसकेछ होइन, होटल खडा भइसकेछ, अनि यो सब चिज युवाहरूले देख्दै जान्छ, फेरि पनि बाँकी रहेका अलिअलि रहेका युवाहरू पनि के भन्छ, छ्या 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 राजनीति, नेताले त यस्तै मात्रै गर्छ, यस्तो नेता यस्तो हुने नेता त नहुने भनेर भन्छ, र
त्यसबाट लाभ लिएर त्यसबाट सुविधा लिएर फेरि पनि चुनावमा उनै बेइमानहरू निरन्तर रूपमा आइराख्ने यसले देश कहाँ गइराखेको छ म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु युवाहरू राजनीतिबाट भाग्नाले राजनीतिलाई बेइमानहरूले गर्ने काम हो भनेर मान्दिनाले भन्छ नि राजनीति चाहिँ फोहोरी खेल हो भन्नुहुन्छ राजनीतिलाई फोहोरी चिज मान्दिनाले आज वास्तवमै फोहोरीहरूले लाभ लिइराखेका छन् त्यसैले मैले युवा साथीहरूलाई भन्छु देश बिग्रेको कुरा त तपाईँहरू सबलाई थाहा छ देश बर्बादीतर्फ गइराखेको कुरा त तपाईँहरू सबलाई थाहा छ तर यसको उपचार यसको निदान तपाईँहरूको मनमा आइराखेको छैन यसले कसले यो कसले गर्न सक्छ यसको उपचार राजनीतिले नै गर्न सक्छ अरू कुनै कुराले गर्न सक्दैन हातबाट राजनीतिलाई फुत्काउनको लागि राजनीतिलाई लिकमा ल्याउनको लागि अब युवाहरूले राजनीतिमा हस्तक्षेप गर्नुपर्छ युवाहरू राजनीतिमा आउनुपर्छ र युवाहरूले राजनीतिमा चासो राख्नुपर्छ मैले जहिले पनि भन्छु यो देश बिग्रियो भने अब शेरबहादुर देउवाको के बिग्रिन्छ भने यो देश बिग्रियो भने केपी ओली प्रचण्डहरूको के बिग्रिन्छ यो देश बिग्रियो भने तपाईँहरूको भविष्य बिग्रिन्छ त्यस कारणले तपाईँहरू अगाडि आउनुपर्छ तपाईँहरू कुनै राजनीतिक पार्टीको गोठमा बाँधेर राखेको गाईवस्तु होइन आउनुहोस् ढिलो भयो हामीलाई पर्खने समय छैन पर्खौँ एक चुनाव हेरौँ एकचोटि हेरौँ भन्ने समय छैन ल तपाईँहरू यसो कल्पना गर्नुहोस् त अहिलेकै विद्यमान ठुला राजनैतिक दल हुँ भन्नेहरू र तिनका नेता हुँ भन्नेहरूमध्ये कुन चाहिँ राजनैतिक पार्टीलाई अर्को चुनावमा बहुमत दियो भने अथवा कुन चाहिँ नेतालाई अर्कोचोटि फेरि पनि दोहोऱ्याएर प्रधानमन्त्री बनायो भने र कतिचोटि बनायो भने देश बनाउँछ होला त यिनै पार्टी यिनै नेताहरूलाई अब कतिचोटि सत्तामा बसाउँदाखेरि चाहिँ देश बन्छ होला त के कहीँ त्यस्तो उपाय देखिन्छ त्यस्तो कुनै सम्भावना देखिन्छ यिनीहरू सुध्रिने र यिनीहरूले देशलाई बनाउने आज तपाईँले देशका सारा ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा उनीहरूलाई एकैसाथ भेटिन्छ भन्ने बेलामा काङ्ग्रेस भन्छ भन्ने बेलामा एमाले भन्छ भन्ने बेलामा माओवादी भन्छ एक अर्काको विरोधीको रूपमा देखिन्छन् काटाछिन मारामार देखिन्छ तर देशको ठुल्ठुलो भ्रष्टाचार काण्डहरूमा उनीहरू सबै एकै ठाउँ भेटिन्छन् वाइट बडी काण्डमा होस् बालबलटार जग्गा प्रकरणमा होस् र त्यो भ्रष्टाचार काण्डको ढाकछोपमा होस् उनीहरू एक ठाउँमा छन् त्यसकारण म प्लिज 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 भनेर देशका युवा साथीहरू सबलाई आग्रह गर्न चाहन्छु ढिलो नगरौँ हामीलाई ढिलो गर्ने पर्खने सुविधा छैन आउनुहोस् जुटौँ तपाईँहरू मार्फत सबै युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु देशवासीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले त धेरै समय यो बर्बादीमा बितायौँ तर आउने पुस्ताको भविष्य बर्बाद नगर्नको लागि हामीले केही गरौँ यिनै कुराहरू आग्रह गर्दै जो साथीहरू स्वतस्फूर्त रूपमा आउनुभएको छ तपाईँहरू सबलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु धन्यवाद जय राष्ट्र जय जनता